आदन दर्शक नमस्कार, म जय शम्भु स्टार जोन मिडियामा तपाईहरुलाई स्वागत छ। हामीसँग आज एकजना विशेष व्यक्ति हुनुहुन्छ, लक्ष्मण राणा, युवा नेता लक्ष्मण राणा। तपाईलाई स्वागत छ स्टार जोन मिडियामा। धन्यवाद जय शम्भुजी। यस स्टार जोन मिडियामा मलाई यहाँसम्म बोलाएर आज आफ्ना मनका कुराहरू राख्न दिएकोमा यस मिडिया सम्पूर्ण टिमलाई नै म आफ्नैदेखि विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। ओके, थ्यांक यू सो मच। तपाईलाई चाहिँ के छ भनेपछि अब हामी विषय बस्नेर जाउँ। तपाईलाई के लाग्छ यो देशमा चाहिँ विभेद र कम ठुलो म सानो भन्ने विभेदको धेरै जातीय घटना धेरै भइरहेको, यो मान्छेमा ठुलो सानो हुन्छ, यसको जवाब दिनुहोस् तपाईले मलाई। कहिले पनि हुँदैन जय शम्भुजी, यो मान्छे बीचमा कहिले पनि त ठुलो म सानो भन्ने हुँदैन। तर मान्छेको ठुलो सानो के हो, एउटा शब्द मात्र त्यो मान्छेले बुझेसी त्यो समाधान हुन्छ। त्यो चिज हो तपाईको सोच। जुन सोचले गर्दा नै अहिलेसम्म तपाईको विभेद भएको छ। आफ्नो सोच विचारलाई परिवर्तन गर्नुस्, फेरबदल गर्नुस्, एक अर्कामा आत्मीयता बढाउनुस्। हामी नागरिक, हामी मानव एकै हो, एक अर्काको परिपूरक हुनुपर्छ, एक अर्काको साझेदारी, एक अर्काको मेलमिलाप, सहकार्य, एउटा घर परिवारदेखि नै, गाउँ समाजदेखि नै, टोलदेखि लिएर तपाईको समग्र माथिल्लो तह निकायसम्म हामी पर्दाको जन्ती र मर्दाको चाहिँ एउटा मलामी, हामी सबै नागरिक हो, हामी सबै मान्छे हो भन्ने कुरा एउटा समाजबाटै बुझेर तपाईको कुरा काटे। यो तपाईले मात्र भनेर भएन, देशमा त त ठुलो म सानो धेरै भइरहेछ। अरु देशले त जातका कुरा उठाएर यो जात पनि हुन्छ र भनेर अचम्मको क्वेशन छ। कहिले पनि जात हुँदैन। अहिले तपाईको विभिन्न कुराहरू मिडियाबाट, हर कुराहरू युट्युबरबाट दुनिया छ्यास्ती सुन्न पाइन्छ, हेर्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ, अनुभूति गर्न पाइन्छ हो। मानव जीवनकालदेखि लिएर इतिहासदेखि लिएर अहिलेसम्म सबै कुराहरू हेर्न पाइन्छ। त्यो कुरा हेरेर पनि मान्छे परिवर्तन त एउटा सोचलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो नि त। के अहिले नेपालमा शिक्षा नै छैन, शिक्षै नपाएको हो भने त्यो कुरा एउटा शिक्षाले अहिले त शिक्षा पनि हरेक कुरामा धेरै अगाडि भइसक्यो मान्छे अमेरिका अस्ट्रेलिया देश अब जय शम्भुजी, मैले यस जात जातिको विषयमा के भन्न चाहन्छु भने तपाई हामीलाई कुनै पनि भगवानले तपाईलाई रचेर चाहिँ जात बनाएर पठाएको होइन, मलाई यो लाग्छ। हैन, यो हदै हैन, यो होइन। तर हाम्रो के यही मानव बीच तपाईको चाहिँ एउटा सोच र यो सबै मान्छेले बनाएको व्यवहारले गर्दा कुरा काटे, म काटे तपाईको बीचमा कुरा काटे। हजुर, यो सब मान्छेले बनाएको हो। यो कुनै भगवानले त ठुलो त सानो त धनी त गरिब भन्दा कुनै तरिकाले पनि हैन भन्नुभएको छैन। यो हो भनेको होइन। यो कुनै पनि भगवानले बनाएको होइन, कुनै पनि भगवानले रचेको होइन। यो अटोमेटिकली आपसियात मानव बीच चाहिँ विभेद गरिएको कुरा हो। हेर्नुहोस् है, नागरिक सबै नागरिक एकै हो, मानव जाति सबै जाति चाहिँ एउटै हो। हामी विवेकशील प्राणी हौ। हामी समाजमा एउटा सचेत, एउटा विवेकशील प्राणी हौ। हामीले के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउने अधिकार आफूसँग पनि भएको हुनाले सबै कुराहरू परिवर्तन गरेर पनि लैजान सक्नुपर्छ स्वयं नागरिकबाट, जोकैबाट। तर वास्तवमा यहाँ त मनुष्य पनि जीव जन्तुको व्यवहार गरिरहेका छन् जय शम्भुजी। जस्तो धेरै पहिलेका इतिहासमा हेर्नुहोस् न, हाम्रा पुराना कालखण्डमा के थियो भने तपाईको त्यतिखेर अलि हाम्रा जिजु बराजुदेखि लिएर उठाएका अलि शिक्षा पनि कम थियो। उहाँहरूमा चाहिँ के थियो भने एउटा शिक्षाको अभावले गर्दा विभेद थियो। विभेद कहाँनिर थियो भने एउटा तल्ला जाति उपल्ला जातिहरू भेट हुँदा बाटाघाटा हिँड्ने क्रममा तपाईको चाहिँ एउटा क्रस गर्ने क्रममा तल्ला जातिहरू तलतिरै लाग्नुपर्ने, उपल्ला जातिहरू उँभोतिरै लाग्नुपर्ने, एउटा साइड क्रस गर्ने क्रममा पनि त्यस्ता प्रकारका विभेदहरू थिए। हेर्नुहोस् है, जस्तो एउटा पुल टर्ने क्रममा कुनै उपल्ला जातिले कुनै पकाएका खाने चिजहरू केही बोकिरहेछ, तल्ला जाति त्यहाँ आउँदैछन्, ओइ त त्यहाँ रोक, यहाँ नआ भनेपछि ऊ रोकिने। अनि त्यो त्यसरी चाहिँ उपल्लो जाति पास भइसकेपछि तल्लो जातिहरू चाहिँ बल्ल करस हुने, त्यस्ता अनि गएर तपाईँ हामी अहिले फेस टु फेस बोलिरहेका छौँ। तपाईँ चाहिँ
उपल्लो जाति म तल्लो जाति यहीँनिर तपाईँको हिजोको इतिहासमा के थियो भने म तल्लो जातिले तपाईँसँग बोल्नको लागि मैले मुखमा मास्क लाएर खप्पर लाएर बोल्न पर्ने जमानाहरू थिए त्यो यथार्थ हो त्यो पहिला हुँदो हो अब त्यहीँबाट आउँछ हिजो के भयो आज पहिला के भयो त्यो हामीले आवश्यक भएन अब के गर्ने देशले कसरी अगाडि बढाउने देशमा विकास कसरी गर्ने यसमा अन्त्य गर्ने कसरी भन्ने निर्णयतिर जानुपर्छ जस्तो लाग्छ देशलाई अन्त्य गर्ने विषय त सबैभन्दा ठुलो कुरा हामीले राम्रोसँग बुझ्न पर्यो सबै नागरिकहरूले सबै जनताले चाहिँ बुझ्नु पर्यो जान्नु पर्यो अहिले हामी 21औं शताब्दीको युगमा प्रवेश गरिसक्यौँ हामी तपाईँको आधुनिक युगमा प्रविधिको युगमा विश्व चमत्कारीको युगमा प्रवेश गरिसक्यौँ हो हाम्रो देश विकास हुन नसक्यौँ तपाईँको विभिन्न चाहिँ एउटा विभेदले गर्दाखेरि यही कुरा यही विषयवस्तु म पनि बोल्न लाग्यो तपाईँले एकदम राइट कुरो गर्नुभयो साँझ बिहान के खाने देशमा सिंहदेखि धागो नबन्ने देशमा त ठुलो म सानो भनेर हुन्छ हो विभेद यही छ हेर्नुहोस् तपाईँको विभेद कहाँनिर छ भने तल्ला जातिका वर्गका सन्तानहरूलाई पढाइ लेखाइ गरेर माथि चाहिँ पुर्याइयो भने अलिकति हामीभन्दा हाइलाइट हुन सक्छ है भन्ने कुरा यो राज्यमा पनि छ के जयशम्भुजी विभेद राज्यमा पनि एकदम गलत मेरो कुरा सुन्नुहोस् अब वास्तविकमा के छ भनेपछि अनि काम गर्ने मान्छे त्यो पागल होइन काम नगर्ने मान्छे पागल हो जसले खाने थाल बनायो मान्छेले पहिला पातमा खान्थ्यो अरे यस विषयमा कुरा गर्नुहुन्छ भने पहिला पातमा खान्थ्यो विश्वकर्माले थाल बनाए त्यही थालमा त्यस्ता सजाएर चाहिँ प्लेटमा खाइरहेछन् त्यो मान्छेको अपमान गर्ने कि सबभन्दा सम्मानित ठाउँमा राख्न पर्ने हो अर्को कुरो मान्छे खाली खुट्टा हान्थ्यो अरे पुरै कस्तो बिजोग भएर साकीले जुत्ता बनाए त्यो सबैभन्दा सम्मानित ठाउँमा राख्न पर्ने सबैभन्दा अपमानित ठाउँमा राखेको यही मान्छेले नै राख्यो अनि अर्को कुरा सुन्नुहोस् है मान्छे दाङ्गिन्थ्यो अरे यो तपाईँ हामीले देखेनौँ तर यो सत्य घटना हो मान्छे नाङ्गिन्थे इज्जत ढाक्नलाई दमाईहरूले चाहिँ कपडा सिलाउन सुरु गरे सही इज्जत ढाक्ने राष्ट्रको इज्जत ढाक्ने मान्छेलाई सबभन्दा अपमानित ठाउँमा किन राखे सबभन्दा सम्मानित ठाउँमा राख्नुपर्ने जस्तो लाग्छ मलाई यो अनि काम गर्ने मान्छे सानो काम गर्न कसरी ठुलो भयो यो तपाईँको कसरी सम्भव छ यो राज्य व्यवस्था चाहिँ परिपाटी व्यवस्था यही भएको छ ठ्याक्कै सही कुरा गर्नुभयो तपाईँले यहाँनिर भएको अवस्था यही छ भएको अवस्था के छ भने त्यही काम गर्दाको क्रममा चाहिँ एउटा कामको आधारमा जातीय विभाजन भएको होइन र भएको हो नेपाल 4036 वर्णको चाहिँ एउटा साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले जसरी चाहिँ एउटा फुलहरूलाई एउटै ठुङ्गामा उनिएर एउटै मालामा उनिएर चाहिँ एउटा सिङ्गो माला बनाए केही हदसम्म उहाँले चाहिँ एउटा योगदान गर्नुभएको थियो तर त्यो कुरालाई अहिलेसम्म हाम्रा नेपाली जनताले नागरिकले सिङ्गो राज्यले प्रशासनले बुझिरहेको अवस्था छैन हैन हामीलाई विभिन्न गुनासाहरू हुन्छन् जातका विषयमा अझै पनि गाउँ समाजमा विभिन्न दबावहरू छन् दमन छन् अन्याय अत्याचार छन् शोषण विभिन्न छ जति राज्यले नीति नियम बनाए पनि ती तल्ला जातिहरूलाई हेर्ने चाहिँ अलिक दृष्टिकोण फरक नै छ हेर्नुहोस् म भन्दैछु जस्तो हिजो अहिले जुन भगवानका कुरा आए जात जातिलाई भगवानले सिर्जना गरेर पठाएको र होइन कामको आधारमा जसले तपाईँको फलामको काम गर्यो उसलाई कामिराई भने जसले डमा ठटाउने काम गर्यो छालाको काम गर्ने गर्यो सार्की भने दमाई भने हो तपाईँको जसले सुनको काम गर्यो सुनवार भने जसले धर्म कर्म जो अलि पहिल्यैदेखि बाटो थियो जसले अलि लेखपढ गर्न जान्थ्यो लेख्थ्यो लेखपढ गर्न जान्ने थियो उसलाई ब्रह्माण्डबारी भने हो अनि तपाईँको छेत्री भनेर भनेका छ छेत्री भनेर किन भनेका छन् यो दुनियाँभरको चाहिँ पुरा जमिनको चाहिँ एउटा मालिक जमिनदार जसले आफ्नो चाहिँ खेतबारीमा कम पारिश्रमिकमा काम गराउने धेरै श्रम गराउने र कम पारिश्रमिक दिने चाहिँ त्यस्तो प्रकारको एउटा जमिनदारको मालिकलाई तपाईँको चाहिँ छेत्रीको रूपमा राखियो हो जुन वैश्य भनेर तपाईँको चाहिँ राखियो वैश्यले के गर्दै नि व्यापार व्यवसाय गाई भैँसी पाल्ने पशु चौपाई पाल्ने र तपाईँको चाहिँ दुध दहीहरू प्रशस्त उत्पादन गर्ने खाने त्यस्ता व्यक्तिलाई चाहिँ वैश्यमा राखे जुन लास्टै दलित जातिलाई एउटा शूद्रमा राखे जसले तल्लो दर्जाको काम गर्थ्यो त्यसलाई हामीले एउटा सिपमूलक राम्रो दिए तापनि तपाईलाई वस्त्र दियो तपाईलाई जुत्ता दियो विभिन्न कला दियो सिप दियो जति पनि विकास दियो त्यसलाई चाहिँ तल्लो दर्जामा राखियो वास्तवमा जति पनि विश्वमा ज्ञान सिकेछन् नि हो विश्वकर्म
देखि नै सकेको छन्। विश्वकर्मा बिना संसार चल्दैन। जसले जुत्ता बनायो हो पछि पो कम्पनी खोले सिकाएको त विश्वकर्मा हो नि त। हो विश्वकर्माले सिकाए। थाल बनायो, गिलास बनायो, हो ज्ञान त विश्वकर्मा हो नि त। जे पनि बनायो, जे पनि बनायो त्यही तल्लो दर्जा भनेर राखिएका शूद्र जातिहरूले बनाए। यस्ता अहिले त्यही जातको कुरा गर्ने नि जाति आधारमा फेरि जाति कामको आधारमा जाति विभाजन हुने हो भने त पहिला ती शूद्र जातिले गरेका कामलाई त सबैले पराउमा ल्याएर कमाइ खाने एउटा व्यवसायमा ल्याए नि त अहिले त। ल होइन भन्नुहोस् त, खानपिनकै आधारमा तपाईँको जाति विभाजन भएको हो भने अहिले लुकी लुकी बाहुनका सन्तानहरूले गएर तपाईँको सुँगुर बुङ्गुर खान्छन्, तपाईँको तत्तु परेका चाहिँ भैँसीको सुकुती खान्छन् त्यहाँनिर गएर लुकेर। अहिले धर्म कर्म कहाँ रह त ल भन्नुहोस्। तिनीहरू किन हामीलाई त कथित गरेर एउटा दबाएर लाडेर तपाईँको चाहिँ आत्मबाट कथन गरेर उत्पादन गरेर बनाइएको जाति होइन। तपाईँ हामी उपल्लो जाति कोही तल्लो जातिसँग घुलमेल गरेर छोएर खायो भने त्यसको जात भोलि खसिहाल्ने त्यो व्यवस्था भएको होइन नेपालमा। त्यो कथित बनाइएको होइन, लागिएको होइन। मूर्ख हुन्, मूर्ख। ल भन्नुहोस् हो कि होइन त्यो कुरा प्रश्न भन्नुहोस्। होइन प्रश्न कुरा हो, तर त्यस्ता व्यक्ति मूर्ख भन्दा नि मूर्ख भनिन्छ त्यस्ता व्यक्तिलाई। अब मेरो आफ्नै कुरा गर्नुहोस्, म एउटा सूर्यवंशी एउटा तपाईँको अर्गेजा राणा मगरको सन्तानलाई मेरो बाजेले चाहिँ तल्ला जातिहरूसँग बसेर खाओ भन्दैन, त्यहाँबाट लाडेर तपाईँको चाहिँ मलाई तल अन्त्य गर्ने गराए। एउटा सच्चा राणालाई तपाईँको चाहिँ बिटालुमा लैदिए। राज्यकै एउटा जातीय फाइल एउटा कोषमा हेर्नुहोस् बिटालु भन्ने शब्द कहीँ देख्नुहुन्छ? मलाई पछि बनाइदिए। जस्तै मेरो गोत्र वंश, मेरो खुन, मेरो रगत त उहाँहरूकै पुर्खाहरूकै चलिरहेछ नि। अब भन्नुहोस् मलाई जबरजस्ती ती समाजका मान्छेले चाहिँ समाजका चाहिँ ती सामन्तवादीहरूले त्यो अफसोस त शिक्षै नभएका अनभिज्ञ अशिक्षितहरूले मलाई लाडेर तपाईँको चाहिँ एकदम कठित गरेर त्यसरी खसाल्ने प्रवृत्ति एउटा त्यो प्रकारको हेर्नुहोस् न। अनि म जन्मजातै म तपाईँको चाहिँ एउटा दलित हो त? दलित त होइन नि। मलाई दलित त समाजको ती भनाउराहरूले बनाए नि त, अशिक्षित व्यक्तिहरूले बनाए नि त। त्यही भएर सबै कुरा लुज छ देशमा। सबै कुरा लुजको कारणले देशमा कुनै विकास पनि हुन सकेको छैन। त ठुलो म सानो भन्नेको विषयले गर्दाखेरि देश अगाडि बढ्न सकेको छैन। अरू देशमा देश कसरी राम्रो बनाऊ भन्ने हुन्छ, यो देशमा त ठुलो म सानो, यो सानो जात, यो ठुलो जात, यो सब पागलपन गर्ने पागल व्यक्तिले भन्ने कुरो हो। यो अलिकति पागल हामीले चाहिँ एउटा राज्यलाई पनि पागल भन्नुपर्छ जय समूहजी। किन पागल भन्नुपर्छ भने राज्यको कुनै पनि निकायमा ल एउटा दलितको सन्तान अहिले केही रूपमा होला, हामीले कुरा गर्दै जाँदा किन भएको छैन, किन गएको छैन, देखाएको छैनस् भन्ने कुरा चाहिँ हामीलाई प्रश्न पनि आउन सक्ला हो। त्यो तपाईँको मिक्सको कुरा गर्ने हो भने त त्यो चामलको सिङ्गो बोरामा एउटा बिहाको के अर्थ? अर्थ छैन नि हो। त्यो एउटा दुईटा गएको छन्, कोही गएको छन्। मैले गएको तपाईँको नेपाली कङ्ग्रेसमा एउटा मिन विश्वकर्मा, अनि नेकपा एमालेमा चाहिँ तपाईँको छविलाल विश्वकर्मा जी, यति दुईजनालाई हाम्रा दलितको पक्षमा चाहिँ केही बोल्ने, सम्मान समर्थन गर्ने त्यति देखेर राज्यले समावेशी तरिकामा तपाईँलाई कुरा सुन्नुहोस् मेरो। वास्तवमा यो दलित भन्ने शब्द त नामै नलिनु पर्ने जस्तो लाग्छ मलाई, मेरो विचारमा। सरकारले सुन्नुहोस्, कुनै व्यक्तिले यो शब्द निकाल्ने ननिकाल्नु पर्ने जस्तो लाग्छ मलाई। यो अब निकाल्ने व्यक्तिलाई कडा भन्दा कडा सजाय हुनुपर्ने। जबसम्म हरेक कुरामा नियमदेखि कानुन कडा हुँदैन त्यो देश सुध्रिँदैन। अरू सुन्नुहोस् है, अरू देशले मेरो देश कसरी राम्रो बनाउनु, कसरी चमत्कार देखाउँ भन्छ। यहाँ माखा र मान्छे यहाँ छन्, बाटो सही छैन, दुनियाँ तनाव टेन्सन, दुनियाँ तनाव टेन्सन। यहाँ के छ, त ठुलो म सानो, यही विभेदले गर्दाखेरि देशमा प्रगति हुन सकेको छैन। देशमा ठुला कम्पनी खोल्नु पर्यो, देशमा चिज उत्पादन गर्नु पर्यो। देशका चिजहरू विदेशमा गइरहेका छन्। यही देशका चाहिँ जडीबुटी गएर अरू देशमा कम्पनी फिर्तेर चलिरहेको छन्। यो देशमा किन उत्पादन हुँदैन? अब यो देशमा उत्पादन किन हुँदैन जय समूहजी, म पनि अचम्म छु। उत्पादन गर्ने जति तपाईँको युवा शक्तिहरू एउटा कला भएका, सिप भएका, त्यसलाई कुनै व्यवस्थापन गर्ने, कुनै हौसला दिने, प्रोत्साहन गर्ने सरकारले गरेको छैन।
त्यो पनि कम महिला उद्यमशील बनाएको छ, युवा स्वरोजगार बनाएको छ, के बनाएको छ, कानुन लेखेको छ, त्यो कानुन कहाँ छ कहाँ छ? यो मलाई लाग्छ भन्ने मात्रामा नेपालमा कानुन लागू भएको छैन। अनि यो यस्तो भएको छ रे भनेर चाहिँ त्यो जान सक्ने, कहाँ गएर प्राप्त गर्ने हो, कहाँ गएर पाउने हो, त्यो कुरा अहिलेसम्म म आफै तपाईँको अन्धढुण्ड छु। मलाई लाग्छ यो देशमा एउटा बोल्ने छुट्टै छ, व्यवहारमा लागू छैन। अनि हामी छुचो कहाँनिर भइन्छ भने सरकारले यस्तो नियम बनाएको छ त, सरकारले यस्तो विधान बनाएको छ त, यो सेवा सुविधा हामीले पाउनु पर्ने भनेर हामी जुन निकायमा जान्छौँ, जुन बोल्छौँ, यो ठुलो दादागिरी कुरा नगर्नुहोस्। यो कुरो यहाँ चल्दैन। यो सरकारलाई सोध्नुहोस् माथि कहाँ छ यो सरकार भन्ने कुरा कि माथि कहाँ सोध्ने हो। अनि मान्छेले तपाईँको अर्थ पाउँदैन। हेर्नुहोस्, जे सिस्टम बनाए पनि, जे नीति नियम बनाए पनि हामीले कहाँबाट सेवा सुविधा प्राप्त गर्ने हो, कहाँबाट पाउने हो, त्यो कसरी जाने हो, त्यो प्रक्रियामै तपाईँको अल्झिराखेको छ, तलै अल्झिराखेको छ। हेर्नुहोस्, अनि यो के छ, एउटा भरम मात्र पार्ने काम भएको छ। र देशको जति पनि विकास निकास गर्ने, उत्पादन गर्ने जनशक्ति त तपाईँको विदेशले प्रयोग गरिरहेछ त। धेरैभन्दा धेरै शरम गराउने, कम चाहिँ पारिश्रमिक दिएर नेपालीलाई तपाईँको जम्मा 800-900 रियल दिराम भनौँ, यस्तै गरेर अरू देशका नागरिकहरूले, अरू देशका श्रमजीवी वर्गहरूले त्यही देशमा गएर कति खान्छन् ल भन्नुहोस् त। हाम्रो देश नेपाल सरकारले, गभर्नमेन्टले त्यहाँको गभर्नमेन्टसँग कमभन्दा कम एकदम सस्तो तपाईँको तल्लो दर्जाको सेलरी चाहिँ एग्रिमेन्ट गरिदिएकै कारणले कम्पनीलाई त फाइदा, जानेर कम सेलरी दिन पायो, त्यही देशको धेरै माग गर्ने हो नि, हो केही नभए त्यही नै हो। त्यसले गर्दा सबैभन्दा धेरै माग अहिले नेपालबाट चाहिँ कामदारको रूपमा विभिन्न खाडी मुलुकहरूमा तपाईँको माग भइरहेको छ। किन? कम्पनीले धेरै सेलरी दिनु पर्दैन। अनि हाम्रा नेपालीहरू बिचरा मरिसके गरेर तपाईँको पुरा प्राण त्यागेर तपाईँको खुन पसिना निटारेर त्यो कम सेलरीमा यति गुलामी गरेर कम्पनीको धेरैभन्दा धेरै काम गरेर तपाईँको प्रोडक्सन जुन उत्पादनमा, तपाईँको नाफामा तपाईँको कति सहयोग गरिराखेका हुन्छ हाम्रो नेपाली युवाहरूले, ल भन्नुहोस् त। अनि त्यत्रो श्रम गर्ने श्रम शक्तिहरू तपाईँको विदेशले लगेपछि नेपालमा कसरी तपाईँको उत्पादन हुन्छ भन्नुहोस् हो। त्यही भएर देशको पैसा देशमा रहेको बल्ल देश अगाडि बढ्ने हो। त्यो प्रकारको देशको पैसा देशमै रहनको लागि त यहाँको नेपाल सरकारले व्यवस्थापन गर्न पर्यो नि। विभिन्न उद्योग कल कारखानाहरू खोल्नु पर्यो हो। आफ्नो देशको युवाहरू त्यही परिचालन गर्न पर्यो हो। उनीहरूले कमाएका केही युवाहरूको आफ्नो घर परिवारको चाहिँ एउटा बिमादेखि ग्यारेन्टी, पढाइ लेखाइ शिक्षा दीक्षादेखि लिएर ग्यारेन्टी र उनीहरूको केही लालन पालनको ग्यारेन्टी त्यो पनि गर्ने र सरकारले केही फाइदा लिने हो। सरकारको ढुकुटीमा आफ्नो चाहिँ पुँजी बढाउँदै जाने हो भने अरू देश जस्तो चाहिँ विकसित हुन कुन चाहिँ त्यति धेरै टाइम लाग्छ? मलाई त्यति धेरै टाइम लाग्ला जस्तो त लाग्छ। मैले अहिले हजुरले भने जस्तो जुनु पार्टी जुनु जे आए पनि उनले आए जस्तो भयो कि जनतालाई केही भएको छ? केही पनि भएको छैन। त्यही भइरहेछ सम्मुजी। के भइरहेछ भने बिचरा जनताहरूले चाहिँ रोडमा यो ठिक छैन है, सरकारले यो पास नगरोस्, नेपालको लागि यो ठिक छैन, यो कानुन विपरीत छ भनेर जति आन्दोलन जति हङ्गामा मच्चाए पनि माथिबाट सरकारले आदेश दिन्छ। सरकारको नुनको सोझो गरेका चाहिँ पुलिस प्रशासनहरूलाई पनि के भन्नु के, त्यो कुरा बुझ्दैन प्रशासनले पनि। गएर भाटा हान्ने, तपाईँको रगट्ने, टाउको फुटाल्ने, कति महिला विद्यार्थी युवाहरूलाई, विभिन्न सामान्य तपाईँको वृद्धहरूलाई कति पिटकुट ज्यादती कस्तो देखिराख्नु भएको छ कि तपाईँले मिडियामा अहिलेसम्म हेर्नु भएको छ। सरकारले त्यही गर्ने हो, माथिबाट गएर आफ्नै नागरिकलाई, देशकै जनतालाई मार हान, त्यहाँ गएर उ गर भन्ने कि ओहो यो कुरा जनताले विरोध गरे साँच्चीकै राम्रो जनताबाट यो कुरा आइसक्यो है, हामी के गर्ने? सबैभन्दा ठुलो शक्ति त जनता होला नि। एकल निर्णय गर्न पाउँछन्? जनता भएर बल्ल सरकार भएको हुन्, बल्ल नेता भएको हुन्। किन? जनतामा शक्ति छैन? जनतामा शक्ति छ नि। जस्तो माओवादी जनयुद्ध भयो, माओवादीले जनयुद्ध थालनी गरे। माओवादीको लागि जनयुद्ध थियो हो, उसको लागि जनयुद्ध थियो। जनयुद्ध भनेको त जनताको लागि युद्ध हुनु पर्थ्यो नि। अनि दुनियाँ माओवादीले युद्ध गरे होइन के, त्यहाँनिर जनताले युद्ध गरेको हो। जनताले युद्ध गरेर तपाईँको 19 दिने महान जनआन्दोलन गरेर यत्रो राजतन्त्र समेत अन्त्य गर्यो, थाल्यो। एउटा त्यो जनताको युद्धले, जनताको लहरले माओवादीको त केही पर्सेन्ट सहयोग भयो होला, त्यो म मान्छु।
अनि यत्रो नेपाल सरकारको चाहिँ यत्रो आर्म फोर्स आर्मी पुलिस दुनियाँ हतियारधारी सरकारलाई चाहिँ तपाईँको हल्लाइदिएर अनि तपाईँको डराएर आत्मसमर्पण गरेर तपाईँको त्यहाँसम्म भएको होइन हो कि होइन ल भन्नुहोस् भएर नि भए जस्तो भएन त देशमा के भयो खै भने जनतामा शक्ति नभएको हो जनतामा शक्ति छ तर यहाँ सिस्टमले भएन जुनै मैले यही भने तपाईँलाई जुनै आन्दोलन जे गरे पनि आफूलाई गरे जस्तो मात्रै भएको छ कि यहाँ तर यहाँ के भएको छ भने त्यही कुरा हो जनताका कुनै पनि कुराहरू अनुमोदन नगर्ने विचारहरूलाई तपाईँको समावेश नगर्ने होइन केही आन्दोलन गर्न पर्यो पिट्ने कुट्ने प्रशासन लगाएर लतार्ने त्यसलाई लगाएर थुन्ने उ गर्ने यो त अपराधी काम भएन र आदेश कसको ल भन्नुहोस् यो अपराधी काम भएन र यो त्यो आदेश त तपाईँको प्रधानमन्त्रीको होला नि नेपालको प्रधानमन्त्रीको होला नि त्यो कुनै पार्टीको दलको हैसियतले प्रधानमन्त्री बने पनि त्यो गर्न हुँदैन यो अपराधी काम हो अपराधी काम हो जनतालाई त जनता सुरक्षा दिने कि हमला गर्ने त्यो सुरक्षा दिनु पर्यो सुरक्षा दिन पर्यो नि त जनतालाई अनि आफ्नो माग सम्मेलन आफ्ना विचारहरू प्रकट गर्न नपाउने राख्न नपाउने यो लोकतान्त्रिक तपाईँको गणतन्त्रको अवस्थामा आइसकेपछि आफ्ना मागहरू राख्न नपाउने तर यहाँनिर नपाउने भइसक्यो केही कुराहरू आवाज उठायो त्यसलाई खोजी लगाएर कारबाही गर्ने ठुन्ने भाटा हान्ने राम्रा काम गर्ने जतिले यहाँ टिक्नै दिन्न गर्नै दिन्न भनेपछि यहाँ अपराधीको मात्र राज जस्तो लाग्यो तपाईँको विचारमा एकदम अपराध गुण्डागर्दी दादागिरी ओटपट गर्ने राजनीतिक दलले चाहिँ गुण्डागर्दी दुनियाँ पाल्ने ओटपट गर्ने म पनि एउटा न एउटा चाहिँ दलको एउटा कार्यकर्ता हुँ तर म के भन्छु मेरै दलको त्यो नगरोस् राम्रो काम गरेर देखाओस् भोलि आएर जनताले मान्छ बुझ्छ भन्ने कुरा मेरो आशय हो म एउटा बेरोजगारी हो म एउटा दीर्घरोगी एउटा सुगर प्रेसर भएको मान्छे तपाईँको खोल्टीमा औषधि हालेर म चाहिँ औषधि खाएर बाँच्ने मेरो कुनै रोजगार छैन म एउटा गरिबी मान्छे हो म दैनिकी 500-700 ढेरीमा तपाईँको काम गरेर आफ्नो परिवार चलाइरहेको छु त्यसैबाट औषधि खानुपर्छ खै एउटा नागरिकको कुनै ग्यारेन्टी छ कुनै एउटा मजदुरीको सुरक्षाको अनुभूति छ भनेपछि हरेक कुरामा लापरवाही छ लापरवाही कसैको पनि यहाँ तपाईँको ग्यारेन्टी केही हो छैन कस्ता कस्ता अपराध जन्ने घटनाहरू घटे भन्नुहोस् निर्मला पन्तको हत्या अहिलेसम्म कहाँ गुन्यो दुनियाँ सरकारले गरेको छु भने जस्तो पार्दै कैयौं तपाईँको सुरक्षा कर्मीहरूलाई सस्पेन्डमा हालिदियो गल्ती गर्ने यही हो भन्ने तपाईँको दुनियाँ स्वाब परीक्षण गरेर सबै प्रमाणीकरण हुँदा हुँदै पनि तपाईँको सरकारले गरेको छ है केही गरेको छ है भनेर जनतालाई ढाक्नको लागि निर्दोष जनतालाई गल्ती नै नगरेको निर्दोष जनतालाई यहाँ लगाएर लाग्ने हाल्ने ठुन्ने त्यसलाई सस्पेन्ड गर्ने निकाला गर्ने दुनियाँ काम भइरहेको छ कानुनमा के लेखेको हुन्छ तपाईले बुझ्नु भएको छ हजारौं अपराधी छुटुन् तर एक निर अपराधी निर्दोष व्यक्ति कहिले पनि कानुनको फन्दामा नपरोस् भनेर त्यहाँनिर भनिएको हुन्छ मानव अधिकारमा त्यो हुन्छ कुनै पनि व्यक्तिले गल्ती गर्यो भने त्यसलाई कानुनी सजाय दिने हो त्यसलाई तपाईको गोली हानेर मार्ने होइन भनेपछि अपराध जघन्य अपराध घटनाहरू छ भने त्यसलाई गोली हान्न मिल्छ जस्तो प्रहरी प्रशासनले इन्काउन्टर भन्ने इन्काउन्टर भनेको के इन्काउन्टर भनेको त खुट्टादेखि घुँडादेखि तल गोली हानेर त्यो भाग्ने बदमासीलाई चाहिँ छोप्न सहज होस् भनेर चाहिँ त्यो प्रकारको इन्काउन्टर हो नि घुँडाभन्दा माथि छातीमा छिया पारेर गोली हानेर दुनियाँ गरेर तपाईको चाहिँ त्यो इन्काउन्टर हुन्छ अपराधी भने मानव अधिकार त छन् त्यसलाई बाँच्ने अधिकार छैन नेपालको संविधानमा कानुनमा के छ त्यसलाई ठ्याक कानुनी कारबाही जेल जीवन के हो त्यो गर्ने कि त्यसलाई मारिदिने भन्नुस् त्यसले कडाभन्दा कडा कारबाही गर्नुपर्ने हो कति गर्दिछ त्यसमा यसमा कडाभन्दा कडा कारबाही गर्नुपर्ने हो हैन यता सुन्नुस् है हो के छ भनेपछि यो हरेक कुराको समस्या भनेको नेपालका सोच विचार सानो भए जस्तो लाग्छ मलाई सुन्नुस् है जस्तै यही हरेक कुरामा कुनै व्यक्ति अगाडि बढ्यो त्यसले रिस गर्ने सुन्नुस् है त ठुलो म सानो अब दुनियाँ अग्रम बग्रम है जाब हो साँझ बिहान घरमा मुसाले छाती हान्छ होला त सानो म ठुलो भनेर भयो हैन भन्नुस् त एकदम धन्यवाद अब सम्मुजीले भनेको कुरा मलाई एउटा ल्याउन मन लाग्यो हाम्रो कार्यक्रम पनि अन्त्यतिर आएको होला हैन म यहाँ काठमाडौँमा विशेष त किन आएको भनेपछि मेरा दुईजना भाइहरूलाई विदेश चाहिँ फ्लाइट गर्नको लागि आएको 18 तारिखको फ्लाइट छ भनेर बोलाएको आज 28 तारिख भयो 11 दिन भइसक्यो म काठमाडौँमा बसेको हेर्नुस् है
नेपाल सरकारले तपाईँको कस्तो आफ्नै भाइ कि मेरो आफ्नै भाइ कतिसम्म विभेद छ कि हेर्नुहोस्। म काठमाडौँ त्यो सिलसिलामा आएर यो स्टारजन मिडियामा बोल्न पाउने यस्तो मौका पाएँ, म अत्यन्तै खुसी छु है। म आइसकेपछि अहिले नेपाल सरकारले फ्री भिजा फ्री टिकट भनेको छ, तर एजेन्ट दलालहरूले मेन पावरले तपाईँको 1 लाख 1.5 लाख 1,20,000 30,000 एउटा गल्फ कन्ट्रीमा गएर सामान्य 800-900 रियल उसमा चाहिँ त्यो 20-22,000 25,000 कमाउनको लागि त्यत्रा पैसा तिर्दो रहेछन्। म अचम्म परेँ, मेरो बहस भयो। अहिलेसम्म सायद मैले पैसा नतिरेकै कारणले मेरो चाहिँ केटाहरूको फ्लाइट रोकिदिया छ कि भनेर म चाहिँ एउटा सोच्न पर्ने अवस्था भयो कि भएन। काम हुन्छ बस्नुहोस्, काम हुन्छ बस्नुहोस्, हेर्नुहोस् है। अन्तिममा काम भएन भने निकाय धेरै छ, त्यो कुरा कानुनी उपचार म गर्छु भनेर त मैले भनिराखेको छु। जहाँ कि ढबी खोला नक्कु ढोबाटोमा तपाईँको 5 स्टार मेन पावर भन्ने छ, त्यहाँका डाइरेक्टर तपाईँको भनौँ मेन पावरकै मालिक भनौँ मनोज थापा हुनुहुने रहेछ। उहाँले अहिलेसम्म रोकिराख्नु भएको छ। एजेन्ट मार्फत आएको, एजेन्ट पनि को भने मेरो आफ्नै भाइको चाहिँ माउली ससुराल, आफ्नो बुढीको मामाले चाहिँ यहाँसम्म लिनु भएको छ। भनेपछि एजेन्ट उहाँ हुनुहुन्छ, आफ्नै मामाले 1.5 लाख रुपियाँ माग्नु भएको छ। अनि मैले मेन पावरलाई भने एजेन्टले यति पैसा मागेको छ, अहिलेको कानुनमा त्यो म समर्थन छैन, शुल्क जे जति हो त्यो लिनुहोस्, काम गर्नुहोस् है, पठाउनुहोस् है भनेर मैले जानकारी दिँदा बित्तिकै यिनीहरूले पैसा दिन्न है भन्ने कारणले नै त्यो रोकेको हुन सक्छ जस्तो मलाई लागेको छ। अब भन्नुहोस्, म 11-12 दिनसम्म काठमाडौँ बसेँ। यो काठमाडौँ सहर भनेको त महँगो सहर हो नि, धेरै महँगो हरेक कुराको लागि। अहिले जाँदा दिशा पिसाब गर्दा समेत तपाईँको चाहिँ पैसा तिर्नुपर्छ। होटलमा नुहाउने सेवा सुविधा नपाएर बाहिर गएर पैसा तिरेर नआएको कारण छैन। त्यो पैसाको तपाईँ लाइन बस्नुपर्छ, कुनै सुविधा छैन यहाँ भने हरेक कुराको लाइन छ। आज 11 दिनसम्म तीनवटा भाइ अनि म लगायत म गार्जेन 4 जना 1 लाख रुपियाँ तपाईँको यो खानपिनमै यताबाट गाडी भाडा हिँड्दाखेरि त्यो खर्च भइसक्यो। अब भोलि बिहान मेरा चाहिँ भाइ बन्धुहरूको विदेश प्लान काम नभएपछि मेन पावरले तपाईँको एजेन्टले त्यो मेरो पैसा असुल गर्नुपर्छ कि पर्दैन भन्नुहोस्। गर्नु पर्यो नि त, गर्नु पर्यो नि, नबोलाउनु पर्ने। जब फ्लाइट गर्छु भनेर बोलाइसकेपछि त त्यो काम त पुरा गर्नु पर्यो नि त। भने के छ भने मलाई के लाग्छ भने त्यहाँ के गर्दो रहेछ, विदेश जाने युवाहरूलाई पुरा भिजुअल बनाएर तपाईँको एजेन्ट छ कि छैन, मेरो एजेन्ट छैन, तपाईँलाई कसैले करकाप लगाएर धम्की दिएर यहाँ पठाउन खोजिएको होइन, त्यो होइन भन्नै पर्यो। तपाईँले कुनै पैसा तिर्नु भएको छ, म तिरेको छैन, त्यस्तो प्रकारको छली कारोबार चाहिँ एउटा छल्ने कारोबार चाहिँ एउटा मेन पावरले गर्दो रहेछ सम्बुझी। किनभने बिचरा एउटा मजदुरीहरू गाउँबाट महँगो ब्याजमा पैसा काटेर म विदेश जान्छु भनेर सामाजिक रूपले पारिवारिक रूपले रोएर दुनियाँ बिदाई गरेर म विदेश गएँ भनेर हिँडेपछि यहाँसम्म आइसकेपछि पैसा नदिएपछि मेरो फ्लाइट रोक्ने हो कि मेरो एउटा रोजगार नै जाने हो कि भन्ने डरले पनि तपाईँको कयौँ यहाँ चाहिँ त्यो भइरहेको धन्दा बदमासी चलखेल भनेको त्यहाँनिर रहेछ हेर्नुहोस्। अनि भोलि बिहान 1-1 लाख रुपियाँ 1.5 लाख रुपियाँ पैसा तिर्छ, कुनै स्लिप छैन, कुनै प्रमाण छैन, उसले दिँदैन, विदेश गएर ठगिन्छ। अनि हार गुहार गर्दाखेरि नेपाल सरकारको चासो त्यहाँ रहन्न, चासो नभएको अवस्था मैले देखेँ। धेरै जनता तपाईँसँग प्रमाण छ, पैसा तिरे या आयो छैन, छैन भने तपाईँले कानुनमा केही जित्नुहुन्न। अनि त्यहाँ तपाईँको निगरानी गर्न पठाउनु पर्ने नि सरकारले। मेन पावरले कति पैसा कमाउँछ भन्नुहोस् त, फ्री भिजा फ्री टिकटमा 500 जना मेम्बरसिप पठायो भने 1.5 लाख रुपियाँले तपाईँ उसले कति हरप्छ, कति असुल गर्छ। त्यत्रो पैसाले त प्रहरी प्रशासन दुनियाँ गिरो एउटा विभाग समेत चाहिँ त्यसले किन्ने जस्तो कुरा मैले यहाँ माने कि हेर्नुहोस्। होला कि नहोला ल भन्नुहोस् त तपाईँ। यस्ता घटना धेरै छन्, धेरै ठगी गरेका यसले गर्दा मेन पावर पनि धेरै बन्द भइसकेका छन् अहिलेसम्म हैन। मलाई के लाग्छ भने नेपाल सरकारले कडाभन्दा कडा रूपमा छापा हान्ने, अलिकति पीडितले तपाईँको त्यहाँ जाहेरी गर्दा बित्तिकै हो निवेदन दिँदा बित्तिकै कुनै पनि सूचना दिँदा बित्तिकै वास्तविक के हो कसो भनेर त्यसलाई खोज तलासी गर्ने, डरोभन्दा डरो कानुनी कारबाही गर्ने, त्यसको त्यो लाइसेन्स प्रमाण पत्रै खारेज गर्ने, त्यसका राखेका धरोकी समेत तपाईँको चाहिँ क्लेम्स गर्ने, दुनियाँ त्यो कानुनी कारबाही गर्ने नि त तपाईँको त्यो प्रथाहरू त अन्त्य हुन्छ नि। र अर्को मलाई विकराल रूप उहाँले के भन्नुभयो भने हेर्नुहोस् है, तपाईँले यसरी रोक्दै हुनुहुन्छ, श्रमजीवी वर्गलाई नरोक्नुहोस्
भनेर भन्दा डाइरेक्टर साहबले मलाई के भन्नु भने मेनपावरको डाइरेक्टरले नेपालमा पुँजीवादको कुरा छ, सामन्तवादको कुरा छ, हामी जस्तो पुँजी भएको मान्छेले लगानी नगरेसम्म तपाईहरु मजदुरीहरु कसरी चल्नुहुन्छ भनेर उल्टो क्वेसन गर्नु मलाई। सायद मलाई नचिनेर होला, परिचय नपाएर होला, अघिल्लो दिन त्यो भन्नुभयो। म केही बोलेन, किन? सिस्टमले जानुपर्छ, त्यहाँ कराएर आर्गा ठाउँमा डाङ्गडुङ्ग केही हुने हो कि भन्ने डर पनि त मान्न पर्यो नि, एउटा गाउँघरबाट आएको मान्छेले मान्न परेन? यस्ता यस्ता कुराहरूले विभेदहरू, भ्रष्टाचारहरू, भ्रष्टहरू धेरै कुराहरू भइराखेका छन् जय शम्भुजी। र मलाई अब यो मेनपावरको विषय मैले अन्तिममा के भन्न चाहन्छु भने नेपाल सरकारले यो मेनपावरलाई आफ्नो मतारमा लिएर काम गर्न सक्दैन र? यो मेरो विचार सुन्नुहोस् है, मलाई के लाग्छ भनेपछि सबै चाहिँ सरकारले जिम्मेवारी लिनुपर्ने जस्तो लाग्छ मेरो विचार। हरेक काम सरकारले जिम्मेवारी लिएर तपाईको यता सुन्नुहोस् है, हरेक काम हजुर या बाटो बनाउने होस्, चाहे कुनै भवन बनाउने होस्, या जुनै काम गर्न चाहन्छ काम हो। क्या नेपाल हो भनेर भन्न सकुन्, तर देशका मान्छे नेपालमा आएर फोटो खिच्छन्, नेपाल यस्तो फोहोर छ होइन भन्नुहोस् त। जब यत्रा हाम्रा देशका चाहिँ मेन प्रमुख व्यक्तिहरू देश विदेश अमेरिका अस्ट्रेलिया जानुहुन्छ, उहाँहरूले कमसेकम अरूको देखेर पनि देश राम्रो बनाउँछु भनेर सोच्नु पर्ने हो नि त। एकदम होइन भन्नुहोस् त, एकदम देशमा यस्तो बिजोग छ, तबिन्दा लाएर मान्छे हिँड्न सक्दैन, तबिन्दा लाएर र मास्क नलाएर मान्छे हिँड्न सक्दैन, धुलो माटो दुनियाँ झिकझ्याक इन्ट सर्नुहोस्। नेपालका जनता कुनै सुरक्षित छैनन्। नेपालमा जुनै व्यक्ति जति बेला जे पनि हुनसक्छ, असुरक्षित भए। मैले के भन्न चाहन्छु, नेपाल सरकारलाई जनता सुरक्षित हुनु पर्यो, शिक्षा स्वास्थ्य जनता सुरक्षित, अरू खास चाहिएको केही होइन हो र? जनताले अनुभूति गर्ने त्यही हो, आफ्नो आफ्नो गरेर खाने हो। तर मान्छेले जे काम गर्दा पनि गरेर खान पाउन्। र जनतालाई के भन्न चाहन्छु म, नसा बन्द गरौँ होइन, नसा बन्द गरौँ र मान्छेमा सम्मान गरौँ। र अर्को कुरो, देशमा यति भयो भने केही गर्नु पर्दैन। प्रत्येक ठाउँमा सीसी क्यामेरा होस्, जनताले सरकारले राख्न सक्छ सरकारले राखोस्, सरकारले सक्दैन जनताले राखोस्, र जनता सुरक्षित हुनु पर्यो। जहाँ जे जस्तो भए पनि भोलि छोरा जन्माएर छोरी जन्माएर प्रस्ताव नपरोस् देशमा, होइन भन्नुहोस् त। एकदम ल अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब लक्ष्मणजी के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँले हाम्रो 3 करोड जनतालाई? अब हाम्रो 3 करोड जनतालाई म के भन्न चाहन्छु भने यस स्टार मिडियाबाट मैले जति पनि समसामयिक विषयहरू बोले, मैले यसरी अध्ययन गरेर बोलेको पनि थिएन है। म यसरी मिडियामा यो सञ्जालमा आएको पनि थिएन, जानी नजानी भए पनि मैले चाहिँ बोले। केही कुराहरू सरकारलाई ध्यान आकर्षण गराउने कुराहरू, विधि पद्धति सिस्टमका कुराहरू बोले हैन। त्यसको लागि चाहिँ सबैले हेरिदिनु होला, समर्थन गरिदिनु होला। हस्, धन्यवाद लक्ष्मण राणा।